नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सत्ता गठबन्धनले टुङ्ग्याउन सकेन, तालमेलको प्रारूप। महानगरको विवाद कायमै, नगर र गाउँपालिकाको तालमेल टुङ्ग्याउने जिम्मा प्रदेश र जिल्लालाई। बैठक भोलि फेरि बस्ने। एकीकृत समाजवादीले आचार संहिता उल्लङ्घन गरेको गुनासोपछि निर्वाचन आयोगले माग्यो 3 दिने जवाफ। निर्वाचनमा 6 करोड खर्च गरेको अभिव्यक्तिपछि शशाङ्क कोइरालालाई पनि सोधियो स्पष्टीकरण। गभर्नरमाथिको छानबिन कानून सम्मत नै रहेको अर्थमन्त्री शर्माको दाबी। अर्थव्यवस्थामाथि राजनीति नगर्न आग्रह। सरकारी सुविधाको इन्धन कटौती हुने। पाकिस्तानमा इमरान खान सहित पीटीआईका सांसदद्वारा सामूहिक राजीनामाको घोषणा। प्रधानमन्त्रीको निर्वाचन बहिष्कार। मुस्लिम लीगका सहबाज शरीफ भने निर्विरोध प्रधानमन्त्री। र एएफसी फुटसल एसियन कप छनौटबाट बाहिरियो नेपाल। दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 को फराकिलो गोल अन्तरले पराजित। अन्तिम खेलमा अफगानिस्तानसँग मङ्गलबार खेल्ने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। आउँदो स्थानीय निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेको सत्ता गठबन्धनलाई त्यसको प्रारूप टुङ्ग्याउन सकस परेको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले तालमेलको मोडालिटी टुङ्ग्याउने भने पनि बैठक भोलि बस्ने गरी सकिएको छ। गठबन्धनका शीर्ष नेताहरूको बैठक भोलि दिउँसो 4 बजे बस्ने गरी टुङ्गिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। भोलिको बैठकले तालमेलको प्रारूपलाई अन्तिम रूप दिने उनले जानकारी दिए। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ। र फेरि यो बैठक भोलि 4 बजे फेरि यो बैठक डाकिएको छ र त्यो बैठकपछि हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने त्यसको बारेमा म फेरि तपाईँहरूलाई अवगत गराउनेछु। सत्ता गठबन्धनभित्र 6 महानगर, 11 उपमहानगर, 1 नगर र स्थानीय तहको भागबण्डाको विषयमा विवाद जारी छ। खास गरी महानगरका विषयमा सबै दलहरू आफ्नै अडानमा छन्। काङ्ग्रेस बाहेकका दलहरूले 3वटा महानगरको माग गरेका छन्, तर काङ्ग्रेसले उक्त संख्यामा दिन नसकिने भन्दै आएको छ। वैशाख 30 गते हुने निर्वाचनमा वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गराउनु पर्नेछ। त्यसअघि नै स्थानीय तहबाट उम्मेदवारको सिफारिस गरेर टुङ्गोमा पुर्याउनु पर्ने भनिएको छ। यसैगरी महानगर र उपमहानगर मात्र केन्द्रले टुङ्ग्याउने, नगर तथा गाउँपालिका, प्रदेश, जिल्ला र नगरपालिका स्तरबाटै टुङ्ग्याउने सहमति भएको राष्ट्रिय जनमोर्चाका नेता हिमाल पुरीले जानकारी दिए। महानगर र उपमहानगर केन्द्रबाट टुङ्ग्याउने सहमति सत्तारूढ गठबन्धन बीच भएको छ। पुरीले भने अब नगरपालिका प्रदेश स्तरबाट, गाउँपालिका जिल्ला स्तरबाट र वडाको हकमा पालिका स्तरबाटै सबै दलको सहमतिमा उम्मेद्वार टुङ्ग्याइनेछ। यसका लागि मङ्गलबार बस्ने शीर्ष नेताहरूको बैठकले मापदण्ड तय गर्ने उनले जानकारी दिए। सोही मापदण्डका आधारमा उम्मेद्वार टुङ्गो लाग्ने जानकारी दिए। उनले सबै तहमा सबै दलले सम्मानजनक रूपमा स्थान पाउनुपर्ने कुरा आफूहरूले राखेको र सबै दलको धारणा यस्तै रहेको जानकारी दिए। पुरीले पहिलाको परिस्थिति र अहिलेको परिस्थिति उस्तै नरहेकाले त्यसमा पनि दलहरू विचार गरेर मापदण्ड निर्धारण गर्नुपर्ने कुरा आफूहरूले राखेको पुरीले जानकारी दिए। नेकपा एकीकृत समाजवादी पार्टीको वैधानिकता सम्बन्धी मुद्दाको सुनवाई अनिश्चित भएको छ। इजलासले चैत 27 गते पेशी तोकेको थियो। उक्त दिन सरकारले सार्वजनिक बिदा दिएपछि उक्त मुद्दा अब नियमित इजलासमा पेशी तोकिने भएको छ। सर्वोच्च अदालतका एक कर्मचारीका अनुसार अब अर्को पेशी कहिले तोकिन्छ भन्ने निश्चित छैन। इजलासले तोकेको मुद्दामा सुनवाई नभएकाले अब नियमित रूपमा पेशी चढ्ने अनि सुनवाई हुनेछ। सरकारले रामनवमीको उपलक्ष्यमा सार्वजनिक बिदा दिने निर्णय गरेपछि यो मुद्दा नियमित इजलासमा गएको हो। सर्वोच्चमा मुद्दा स्थगित भएपछि केपी शर्मा ओलीको समयमा महान्यायाधिवक्ता रमेश बडालले सामाजिक सञ्जालमा आलोचना गर्दै लेखेका छन्। माधव कुमार नेपाल सहित 14 सांसदको मुद्दा पेशी चढेको थियो। आज चैत 27 गते सार्वजनिक बिदा घोषणा भयो। उनले लेखेका छन्, यो मुद्दामा अनावश्यक ढिलाइ गर्न गत हप्ता इजलासमा भएको प्रयासको यो निरन्तरता हो। अब मिलीभगत गरी मुद्दा पालो नआउने गरी पेशीमा चढ्ने निश्चित छ।
चैत 20 गते पेशी रहेको उक्त मुद्दा एक न्यायाधीशले आफूले हेर्न नमिल्ने भनेपछि स्थगित हुँदै आइतबारका लागि सरेको थियो। न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासमा उक्त मुद्दाको पेशी रहेको थियो। तर न्यायाधीश सुवेदीले आफूले एकीकृत समाजवादीकै विवादमा सोमप्रसाद पाण्डेको पक्षमा अन्तरिम आदेश जारी गरेकाले अहिले बस्न नमिल्ने तर्क गरेका थिए। त्यसअघि सर्वोच्चले अन्तिम सुनवाईका लागि मिति तोकेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको इजलासले सो रिटलाई पूर्ण सुनवाईमा लैजाने निर्णय गरेको थियो। एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी गठन गरेका नेपाल सहित 14 जना सांसदको पद खारेजी तथा दल दर्ता अवैधानिक भएको दाबीसहित एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्चमा 2078 भदौ 17 गते रिट दायर गरेका थिए। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीलाई 3 दिनभित्र जवाफ पठाउन भनेको छ। सो पार्टीले आयोजना गरेको सभामा आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आएपछि आयोगले जवाफ मागेको हो। सो पार्टीले चैत 26 मा काठमाडौँको भिरखुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आएको आयोगको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भिरखुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुद्ध जवाफ माग गरिएको छ। यसैगरी निर्वाचन आयोगले नेपाली कांग्रेसका सांसद शशाङ्क कोइरालालाई 7 दिनभित्र जवाफ दिन भनेको छ। कोइरालाको अभिव्यक्तिप्रति आयोगको ध्यानाकर्षण भएको प्रवक्ता पौडेलले बताए। कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपैयाँ पेश गरेको आयोगको अभिलेखबाट देखिने उनको भनाइ छ। 74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्तापूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेदवार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आयोगले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। कोइराला 2074 सालमा नवलपरासी पूर्व 1 बाट विजय भएका थिए। गत शनिबार उनले निर्वाचनमा 6 करोड रुपैयाँ खर्च भएको सार्वजनिक अभिव्यक्ति दिएका थिए, जबकि त्यतिबेला आयोगले खर्चको सीमा 25 लाखसम्म तोकेको थियो। सत्ता गठबन्धनका 5 दलले सामूहिक अपिल जारी गर्दै आपसी सहयोग गर्ने प्रण गरेका छन्। तालमेलका विषयमा स्थानीय स्तरमा देखिन थालेका बेमेललाई सम्बोधन गर्दै यस्तो अपिल जारी गरेका हुन्। अपिलमा भनिएको छ, लोकतन्त्रको फराकिलो बाटोमा नेपाली जनतालाई स्वतन्त्रतापूर्वक अगाडि बढाउन र नेपाली समाजमा न्याय र समानता कायम गर्न प्रतिगमनलाई परास्त गर्दै नेपाल राष्ट्रको सर्वाङ्गीण र अग्रगामी विकास र समृद्धि हासिल गर्न 5 दल प्रतिबद्ध छ र हिजोका सबै आपसी मतभेदलाई पर पन्छ्याउँदै चुनावमा एकअर्कालाई निरन्तर सहयोग गर्ने प्रण गर्दछौं। देशैभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर आपसी सहकार्य र परस्पर सहयोगको भावनाले अगाडि बढ्न 5 दलका नेता कार्यकर्तालाई आह्वान गरिएको छ। परिवर्तन विरोधी र प्रतिगामी दुराशयबाट देश र लोकतन्त्रलाई जोगाउन 5 दलीय गठबन्धन बनेको बताउँदै आगामी चुनावमा सँगै रहने प्रतिबद्धता दोहोर्याइएको छ। 5 दलको यो ऐक्यबद्धता नेपालमा लोकतन्त्र र लोकतन्त्रका मूल्यमा आधारित समाजवादको रक्षा गर्दै नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीय बासिन्दाहरूको कठिनाई हटाउँदै तिनका आवश्यकता परिपूर्ति गर्न आगामी स्थानीय निर्वाचनमा पनि तालमेल गरेर अगाडि बढ्ने घोषणा गर्दछौं, अपिलमा भनिएको छ। गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन समिति गठन गरी निलम्बन गरेको विषयमा अर्थमन्त्री जनार्दन शर्माले छानबिन समिति बनेको भन्दै पन्छिएका छन्। सोमबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले गभर्नरमाथिको कारबाही ठिक वा बेठिक भन्ने विषयमा अब समितिले नै भन्ने बताए। ऋण निक्षेप भन्दा कसरी धेरै भयो भनेर आफूले राष्ट्र ब्याङ्कसँग सोधेको उनले जानकारी दिए। अर्थमन्त्री शर्माले आफूले कसै न कुनै निकायमाथि हस्तक्षेप नगरेको दाबी पनि गरे। मन्त्री शर्माले आफू मन्त्री भएर आएकै दिन मलाई धेरै कुरा थाहा नहुन सक्छ, सिकाउनुस् है, सहकार्य गर्नुपर्छ भनेको स्मरण गरे। उनले आफूले क्रिप्टोकरेन्सीका बारेमा जानकारी पाए लगत्तै गभर्नरलाई बोलाएर यसको अध्ययन गर्न भनेको, तर लामो समयसम्म यो काम हुन नसकेको बताए। गाउँ गाउँसम्म पुगेपछि झस्कनुपर्ने अवस्था आएको अर्थमन्त्री शर्माको भनाइ छ। मैले समयमा यो हुन्डी सुन्डीको क्रिप्टोको बारेमा यो अहिले यो बाहिर होल्लामा आउनुभन्दा पहिले नै सायद 5 महिना भयो होला, 5 महिना अघि नै मलाई त थाहा थिएन। एकजना कुनै
एउटा युवाले मलाई फोन गरेर यस्तो यस्तो भइराखेको छ भने जानकारी दिएपछि मैले तत्कालै सचिवलाई भने, गभर्नर साहबलाई बोलाएँ, सबैलाई बोलाएँ, यस्तो रहेछ, यसको बारेमा अलिकति अध्ययन अनुसन्धान गरौँ। के रहेछ भने 5 महिना पहिला मैले मिटिङ गरेर यहीँ हुनुहुन्छ हैन मैले भनेको छु, त्यसको अध्ययन सुरु गर्नुपर्छ भनेर मैले भनेको छु। तर त्यो कुरा अलि ग्रामीण क्षेत्रमा समेत पुगिसकेपछि मात्रै झस्केको जस्तो भयो। मैले बार यो कुराहरू नभनेको होइन, मलाई पनि जानकारी र सूचनाको आधारमा मैले के हो यस्तो अर्थतन्त्र भनेर कुरा गरेकै थिएँ। यस्तै मन्त्री शर्माले आर्थिक सूचकाङ्क सकारात्मक हुँदै गएको दावी गरे। उनले फागुनसम्म कतिपय सूचकाङ्क सुधारतिर गएको बताए। मन्त्री शर्माले ऋण विप्रेषण अनुदार राजस्व सङ्कलन वृद्धि भइरहेकाले अहिलेको दबाव कम हुने दावी गरे। अर्थतन्त्रमा सङ्कट नआएको समेत शर्माको भनाइ छ। साथै उनले अर्थव्यवस्थामाथि राजनीति नगर्न पनि आग्रह गरेका छन्। ठुलो सङ्कट आएको छैन, जसरी यहाँ ठुलो सङ्कट आयो अब यो देश के नहुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन, यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो। यसैगरी सरकारले आर्थिक व्यवस्थामाथि परेको दबाव कम गर्न पेट्रोलियम पदार्थ व्यवस्थापनका लागि सरकारी सुविधाको इन्धन खर्च कटौती गर्ने तयारी गरेको छ। यस्तो प्रस्ताव मन्त्री परिषदमा गएको र छिट्टै पारित भएर लागू हुने अर्थमन्त्री शर्माले जानकारी दिए। यो प्रस्तावले पेट्रोलियम पदार्थको खपत 20% कम हुने गरी कटौती हुने अर्थमन्त्री शर्माको भनाइ छ। विलासिताका वस्तु आयात निरुत्साहित गर्ने, रेमिट्यान्स बढाउन श्रमिकहरूको लगानी कोष स्थापना गर्ने र विदेशमा रहेका कामदारलाई आइपिओ र एफपिओमा कोटा छुट्याउने निर्णय पनि मन्त्री परिषदमा गएको अर्थमन्त्री शर्माले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा शहबाज शरीफ निर्विरोध नयाँ प्रधानमन्त्री बनेका छन्। सोमबार नेशनल एसेम्ब्लीमा पाकिस्तान मुस्लिम लीगका शरीफ निर्विरोध प्रधानमन्त्री नियुक्त भएका हुन्। उनी पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। संसदको सबैभन्दा ठूलो दल इमरान खान नेतृत्वको पार्टी पाकिस्तान तेहरिक ए इन्साफका सांसदहरूले निर्वाचन बहिष्कार गरेपछि शरीफ निर्विरोध प्रधानमन्त्री चयन भएका छन्। 342 सदस्यीय एसेम्ब्लीमा पीटीआईका 155 जना सांसद छन्। शनिबार राति इमरान विरुद्धको अविश्वास प्रस्ताव पारित भएपछि उनी पदमुक्त भएका थिए। खानले विपक्षीलाई देशद्रोहीको संज्ञा दिँदै उनीहरूसँग संसदमा सँगै नबस्ने बताएका छन्। खानसहित पाकिस्तान तहरिक ए इन्साफका सांसदहरूले राष्ट्रिय सभाबाट सामूहिक राजीनामाको घोषणा गरेका छन्। यो सँगै प्रधानमन्त्रीको निर्वाचन बहिष्कार पनि गरेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल एएफसी फुटसल एसियन कप छनौटबाट बाहिरिएको छ। किर्गिस्तानको बिस्केक स्थित ग्याजप्रोम स्पोर्ट्स कम्प्लेक्समा सोमबार भएको खेलमा दोस्रो खेलमा नेपाल ताजिकिस्तानसँग 11-1 को फराकिलो गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा अग्रता लिँदै ताजिकिस्तानलाई बराबरीमा रोके पनि नेपालले दोस्रो हाफमा निराशाजनक प्रदर्शन गर्दा फराकिलो गोल अन्तरले पराजित हुन पुग्यो। ताजिकिस्तान विरुद्ध नेपालका लागि आदिल हामिदले 1 गोल गरे। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले अन्तिम खेलमा अफगानिस्तानसँग चैत 29 गते खेल्नेछ। खेल किर्गिस्तान स्थित बिस्केक स्थित ग्याजप्रोम स्पोर्ट्स कम्प्लेक्समा हुनेछ। समूह एमा इरान, आयोजक किर्गिस्तान, तुर्कमेनिस्तान र मालदिप्स परेका छन्। प्रतियोगिता अन्तर्गत साउथ तथा सेन्ट्रल जोनको दुवै समूहको शीर्ष 2 स्थानमा रहने टोलीले सन् 2022 मा कुवेतमा हुने एएफसी फुटसल एसियन कपमा स्थान बनाउनेछन्। यस क्षेत्रबाट कुल 4 टोली छनौट हुँदा पश्चिमबाट 5, पूर्वबाट 3 तथा आसियान क्षेत्रबाट 3 टोली छनौट हुनेछन्। आयोजक कुवेत अन्तिम चरणका लागि छनौट भइसकेको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
सत्ता गठबन्धनले टुङ्ग्याउन सकेन, तालमेलको प्रारूप। महानगरको विवाद कायमै, नगर र गाउँपालिकाको तालमेल टुङ्ग्याउने जिम्मा प्रदेश र जिल्लालाई। बैठक भोलि फेरि बस्ने। एकीकृत समाजवादीले आचार संहिता उल्लङ्घन गरेको गुनासोपछि निर्वाचन आयोगले माग्यो 3 दिने जवाफ। निर्वाचनमा 6 करोड खर्च गरेको अभिव्यक्तिपछि शशाङ्क कोइरालालाई पनि सोधियो स्पष्टीकरण। गभर्नरमाथिको छानबिन कानून सम्मत नै रहेको अर्थमन्त्री शर्माको दाबी। अर्थव्यवस्थामाथि राजनीति नगर्न आग्रह। सरकारी सुविधाको इन्धन कटौती हुने। पाकिस्तानमा इमरान खान सहित पीटीआईका सांसदद्वारा सामूहिक राजीनामाको घोषणा। प्रधानमन्त्रीको निर्वाचन बहिष्कार। मुस्लिम लीगका सहबाज शरीफ भने निर्विरोध प्रधानमन्त्री। र एएफसी फुटसल एसियन कप छनौटबाट बाहिरियो नेपाल। दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 को फराकिलो गोल अन्तरले पराजित। अन्तिम खेलमा अफगानिस्तानसँग मङ्गलबार खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।